What's up, guys? Welcome to the video. I hope you are all doing well. In today's video, I am going to talk about the biryani pound. How long are you going to eat? How many times have you eaten it? As it had a panimin for Ragosina, they were a just diamond in Savana. As a Mara Mirosalis and Biryani Hanazaniso, they were a Kirosona, Biryani Goswara, Costa Sina, Ritzy side, Corriona, Bantamas, Yadvana, they were a Tangara, Biryani Hanazo, honestly, everyone in the Stavarlai. So, guys, enjoy the video. So, I'm going to go to Basantapur. I'm going to go to the house. I'm going to go to the house.
स्पेशल बिरयानी छ भनेर भन्नु लाग्यो नि तपाईले कुन चाहिँ भिडियोमा त्यही भएर आउने बित्तिकै हामीले बिरयानी ट्राई गरेको मिठो लाग्यो एकदम मिठो हुन्छ यहाँको बिरयानी हजुर त्यही भएर फेमस पनि भयो तर म पहिला आउँदाखेरि पसल देखाएको थिएँ पहिला ट्राई चाहिँ आज फर्स्ट टाइम हो कि मेरो मैले पहिला आफूलाई देखाएको थिएँ एकछु देखाएको थिएँ तपाईँलाई धन्यवाद है बिरयानीको लागि सो अहिले चाहिँ हामी त्यहाँको बिरयानी खाएर निस्किसक्यो अब कहाँ जाने हामी बसन्तपुर जाउँ रहेछ बसन्त एकछिन अघि भर्खरै घुमायो क्या त्यो बसन्तपुर पनि हेरेँ अब फेरि घुम्ने दुईचोटि तिनचोटि अब त्यही हो बसन्तपुरमा एकछिन हामी बस्नेछौँ कति भयो अहिले भर्खर साह्रै भयो क्या खाना खाने टाइम नै भएको छैन खाजा खाने तर पनि चाँडै भयो आज मिल कति कुर्नु अघि नै आएको हामी एकपल्ट आइपुग्छ सोप आएन सोप सोप नखाएको उहाँ चाहिँ सोप फेरि लास्टै मिठो लाग्छ बिरयानीको टेस्ट मुखमै राख्नु क्या न जबसम्म सोप खाँदैन होइन उहाँ जस्तो बाहिर यो होटेलतिर खाएको जस्तो फिल नै हुँदैन क्या त्यही भएर सोप झाप्पले स्वाद होइन को कसलाई सोप मनपर्छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले सो अहिले चाहिँ हामी त्यहाँको बसन्तपुरबाट छाडेर यहाँ भक्तपुरमा आइपुगिसक्यो र भक्तपुरमा कहाँनिर छौँ भन्दाखेरि त्यहाँको नपुगु भन्ने ठाउँमा छु अहिले तपाईँले देख्न सक्नुहुन्छ र टिकटकमा पनि एकदम धेरै दामी भिजाएको थियो यो पोखरीको भने बिरयानीको कुरा आउनु पर्दाखेरि मलाई चाहिँ बिरयानी ठिकै नै लाग्यो है ठिकै भन्नाले मिठो नै छ अब जस मासु पनि बढी धेरै नै राखिदिनु रहेछ है मासु तर कस्तो लाग्यो मलाई चाहिँ जस राम्रै लाग्यो है बिरयानी भने बिरयानी अँ ठिक छ जस मासु ठिकै लाग्यो त्यस्तो त्यो स्पेसल मान्छेहरूले जस्तो भनेको थियो नि है भवाल छ मान्छेहरूले एकदम दामी बनाए हिसाब मासु एकदम धेरै दामी पनि होइन जस नर्मली भन्दा चाहिँ माथि तर एकदम दामी भन्दा चाहिँ तल जस एभरेजमा ठिकै मिठो लाग्यो कति कति दिन्छ 10 मा रेट गर्दाखेरि म चाहिँ 8.5 दिन्छु सेम 8.5 सो तपाईँहरूलाई पनि खानु मन छ भने जान सक्नुहुन्छ र प्राइस चाहिँ फेरि एकदम धेरै एफोर्डेबल छ जम्मा रुपिज 150 पर प्लेट ओन्ली है राम्रो है तर हेल्थको लागि चाहिँ खासै राम्रो होइन तर एक दुईचोटि खानुको लागि चाहिँ ठिकै छ बिरयानी र त्यहाँ चाहिँ अनि अरू पनि दुई तिनवटा आइटमहरू पाउन सक्नुहुनेछ तपाईँहरूले सो तपाईँहरू पनि जान मन छ भने चाहिँ गएर मजाले खान सक्नुहुनेछ तपाईँहरू सो अहिले चाहिँ 3 बजिसकेको छ मेरो चाहिँ 5 बजीदेखि जिम जानु परि नै हाल्यो त्यही भएर अब चाहिँ म तारिक घर गएर लुगा सुगा फुकालेर अब तारिक होइन जिम जाने टाइममा चाहिँ तपाईँलाई भेट्नेछ होइन To bury all these fears and let them fade away I'm not scared, I'm prepared to find myself again I wanna fly over mountains I wanna reach the end I rise up from the ashes and I wanna म चाहिँ अहिले जिम सघाएर घर पुगिसकेँ दामी वर्कआउट भयो मेरो आज र योभन्दा अगाडिको भिडियोमा पनि मैले चाहिँ तपाईँलाई चेस्ट वर्कआउट देखाएको थिएँ र तपाईँले पनि चेस्ट र सोलो वर्कआउट नै भयो मेरो जस वर्कआउट चाहिँ मेरो दामी नै भयो यदि तपाईँले भिडियो यहाँसम्म हेराख्नु भएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला थ्याङ्क यू फर वाचिङ दिस इज मिलन श्रेष्ठ साइनिङ अफ पिस आउट